दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी निरन्तर मनसुनी अपडेट यहाँहरूमा आज राखिरहेका छौँ। यसैबीच मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको जलाशयमा पानी भरिएपछि बाँधका ढोका खोलिएका छन्। अविरल वर्षाका कारण कुलेखानी ड्याम भरिएको र गैरातीदेखि नै साइरन सहित ओभरफ्लो भइरहेको हो। आज बिहान ढोका खोलिएको कुलेखानी जलविद्युत आयोजना प्रथमका प्रमुख तारा दत्त भट्टले जानकारी दिएका छन्। ड्याममा पानी भरिएपछि दुवै ढोका खोलिएको उनले बताए। हाल प्रति मिनट 300 क्युसेक पानी खोलिएको र आवश्यकता अनुसार थप खोलिँदै जाने प्रमुख भट्टको भनाइ छ। इन्द्र सरोवर जलाशय भरिएपछि 31 वर्षपछि ड्यामको ढोका खोलिएको हो। जलाशय भरिएपछि पछिल्लो पटक गत 2050 सालमा ढोका खोलिएको थियो। कुलेखानी बाँधदेखि तल मकवानपुरको सिस्नेरी, ठिगन बेसी, फापरबारी, राई गाउँ हुँदै सिन्धुली, रौतहट र सर्लाहीका बागमती नदी किनारका बस्तीमा बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रतिकार्यमा खटिने सुरक्षाकर्मी एवं स्वयंसेवकलाई हाई अलर्टमा बस्न जिल्ला प्रशासन कार्यालय मकवानपुरले आग्रह गरेको छ। जलाशयमा पानी भरिएपछि कुलेखानीलाई पूर्ण क्षमतामा चलाइएको छ। कुलेखानीको क्षमता 1530 मिटर छ। कुलेखानी जलविद्युत आयोजनाले शुक्रबार नै सूचना जारी गरेर कुलेखानीको ड्याम खुल्न सक्ने भन्दै बागमती नदी किनारका बासिन्दालाई उच्च सतर्कता अप्नाउन भनेको थियो। कुलेखानी ड्याममा भएको पानीबाट 106 मेगावाटको विद्युत उत्पादन हुने गरेको छ। नेपालको सबैभन्दा ठूलो मानव निर्मित तालको रूपमा समेत रहेको यो जलाशय करिब 7 किलोमिटर लम्बाइ रहेको छ। मकवानपुरको उत्तरी क्षेत्रमा रहेको थाहा नगरपालिकाका दामन, पालुङ, वज्रबराही, चितलाङ तथा इन्द्र सरोवर गाउँपालिकाको मार्खु र फाखेल जलाशयको जलाधार क्षेत्र हुन्। यस्तै गत 3 दिनदेखिको झरीले नारायणी नदीमा बाढी आएपछि भारतीय भूभागमा हुने जोखिम कम गर्न भारतले त्रिवेणी धाम स्थित गण्डक ब्यारेजको सबै ढोका खोलेको छ। प्रहरी चौकी त्रिवेणीका सही महेश रायमाझीका अनुसार शनिबार बिहान गण्डकका 36 वटै ढोका खोलिएको बताए। त्रिवेणी स्थित गण्डक ब्यारेजमा पानीको सतह 360,000 क्युसेक लिटर प्रति सेकेन्ड भन्दा माथि छ। त्रिवेणी स्थित नेपाल भारत सिमानामा बाँध बाँधेर भारतले त्यहाँको उत्तर प्रदेश र बिहारमा सिँचाइको लागि नहर बनाएर पानी लगाएको छ। नारायणी नदीलाई त्रिवेणीदेखि तल भारतमा गण्डक नामले चिनिन्छ। नेपाल भारतमा 56 वर्ष अघि निर्माण गरेको ब्यारेजको ढोका खोल्ने बन्द गर्ने जिम्मा भारतको छ। यस्तै नारायणी नदीमा आएको बाढीले गैडाकोटको सुकुम्बासी बस्ती र बोटे टोल डुबानमा परेको छ। इलाका प्रहरी कार्यालय गैडाकोटका अनुसार नारायणगढ स्थित नारायणी नदीको पुल भन्दा पूर्व उत्तरतर्फ रहेको बस्ती डुबानमा परेको हो। त्यहाँका करिब 100 घर परिवार डुबानमा परेका छन्। वडा नम्बर 2 स्थित नदी किनारका घर डुबेका हुन्। प्रहरीले डुबान क्षेत्रमा उद्धारका लागि डुङ्गा र एक्सकाभेटर प्रयोग गरेको जनाएको छ। लगातारको झरीले शनिबार बिहानबाट नारायणी नदीमा पानीको सतह ह्वात्तै बढेको छ। नदी किनारका बासिन्दालाई सतर्कता अप्नाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। यता अविरल वर्षाले भक्तपुर पुरै डुबानमा परेको छ। पहिरो र बाढीमा परि करिब 5 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता मोहन मणि अधिकारीका अनुसार ठिमीमा पहिरोले 4 जना र आशापुरीमा बाढीमा परि 1 जना बेपत्ता भएका हुन्। उनीहरूको नाम ठेगाना नखुलेको र खोजी कार्य जारी रहेको उनले बताएका छन्। मनोहरा, हनुमन्ते, घटे खोलाको बाढीले सडक र बस्ती डुबानमा पर्दा जनजीवन अस्त व्यस्त भएको छ। घटे खोलाले पुल नै भत्काएको छ। भक्तपुरको सिद्धि स्मृति अस्पताल, जगाती इवामुरी अस्पताल, सल्लाघारी, महेश्वरी खेल मैदान, राम मन्दिर, राधे राधे लगायतका क्षेत्र जलमग्न भएका छन्। अस्पताल नै जलमग्न हुँदा उपचारका लागि आउने बिरामी, कर्मचारी, चिकित्सक तथा स्वास्थ्य कर्मीहरू समस्यामा परेका छन्। वाराही स्थान लगायत क्षेत्र र धान खेतहरू पनि डुबानमा परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता मोहन मणि अधिकारीले डुङ्गा प्रयोग गरी जगाती लगायतका क्षेत्रबाट करिब 50 जनालाई उद्धार गरेको जानकारी दिएका छन्। नेपाली सेना, नेपाल प्रहरी, भक्तपुर नगरपालिकाको जनप्रतिनिधि लगायतको टोली डुबान प्रभावित क्षेत्रमा पुगेर उद्धारको काम जारी रहेको छ। यस्तै काठमाडौँको नागार्जुन नगरपालिकामा घर भत्किँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नागार्जुन नगरपालिका 3 का 55 वर्षीय एक पुरुष रहेका छन्। सशस्त्र प्रहरी बलका अनुसार घर भत्कदा 3 जना पुरिएका छन्। उद्धारका लागि सशस्त्र मुख्यालयबाट एम्बुलेन्स सहितको टोली परिचालन भएको छ। यता लगातारको झरीका कारण झापामा स्थानीय खोलामा आएको बाढीले बगाउँदा 3 जना बेपत्ता भएका छन्।
छन्। बेपत्ता हुनेमा एक बालिका तथा दुई पुरुष रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यसबीच निरन्तरको भारी वर्षाका कारण हवाई उडान प्रभावित भएको छ। मौसममा आएको खराबीका कारण शुक्रबार साँझ 7 बजेदेखि स्थगित गरिएको आन्तरिक तर्फको उडान अहिलेसम्म खुलेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आन्तरिक उडान अहिलेसम्म खुलेको छैन। अन्तर्राष्ट्रिय तर्फको उडान भने सञ्चालन भइरहेको छ। आज बिहान जजिरा एयरको विमान काठमाडौँ विमानस्थलमा अवतरण गर्यो भने फ्लाइट दुबईको विमान डाइभर्ट भएको छ। एयर अरेबियाको विमान भने अवतरण भएको छ। वर्षाका कारण भिजिबिलिटी कमजोर हुँदा शुक्रबार पनि आन्तरिक तर्फ धेरै जसो उडान रद्द भएको थियो। हिजो अन्तर्राष्ट्रिय तर्फ 2 विमान होल्ड हुनुका साथै धेरै उडान डिले भएका थिए। इनरुट वेदर बिग्रिएकाले अन्तर्राष्ट्रिय उडानका विमानलाई पनि अवतरणमा कठिनाई भएको थियो। शुक्रबार थाई एयरवेजको विमान करिब 2 घण्टा सिमरा माथिको आकाशमा होल्ड भएको थियो भने इन्डिगो एयर पनि 1 घण्टा होल्ड भएर अवतरण भएको थियो। यसबीच नेपाली सेनाले अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोको जोखिममा परेका नागरिकको उद्धारमा फौज परिचालन गरिएको जनाएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार धनकुटाको पाखरीवास नगरपालिका 5 पहिरोले घर पुरेपछि उद्धारमा नेपाली सेनाको फौज खटाइएको छ। सोही नगरपालिका 4 स्थित त्रिशुलामा स्थानीयको घर भासिएपछि त्यहाँ पनि सेनाको टोली उद्धारका लागि फौज पुगेको जनाइएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 2 स्थित इमाडोलमा रहेको समेन्द्र सेतु माध्यमिक विद्यालय डुबानमा पर्दा 5 फसेको खबर प्राप्त हुनासाथ सेनाको फौज उद्धारमा खटाइएको नेपाली सेनाले जनाएको छ। ललितपुर उपमहानगरपालिका 2 स्थित नक्खु इलाका डुबानमा परेकाले उद्धारका लागि फौज खटाइएको हो। ललितपुरको गोदावरी नगरपालिका 6 स्थित टीका भैरवमा रहेको लेप्रोसे अस्पतालमा पहिरो जाँदा 3 पुगिएकाले उद्धारका लागि अहिले नेपाली सेनाको फौज जुटेको जनाइएको छ। काठमाडौँको त्रिपुरेश्वर थापाथली क्षेत्रमा डुबानमा परेकाले त्यहाँ पनि उद्धारका लागि सेना खटाइएको छ। पाँचथरको फिदिम नगरपालिका 4 घर पुरिएपछि नेपाली सेना उद्धारमा जुटेको छ। यसबीच अविरल वर्षाका कारण त्रिभुवन राजपथ कान्ति लोकपथ कुलेखानी पाखेल कुलेखानी सिस्नेरी सडक सहित हेटौडाबाट काठमाडौँ जाने सबै सडक अवरुद्ध भएको छ। कुलेखानी सिस्नेरी र कुलेखानी पाखेलको सडकको विभिन्न स्थानमा पहिरो गई बाटो अवरुद्ध भएको छ भने यसै गरी कान्ति लोकपथको पनि विभिन्न स्थानमा पहिरो गएर सडक अवरुद्ध भएको छ। त्रिभुवन राजपथको दामनमा पहिरो गई रुख ढलेका कारण सडक अवरुद्ध भएको छ। पहिरोका कारण सडक अवरुद्ध हुँदा 100 यात्री बाटोमा नै अलपत्र परेका छन्।